अब यो यस्तो हुने यो मल्टिनेसनल कम्पनी हो, क्यास्टोल हुने सारा दुनियाँलाई थाहा भएको क्यास्टोल। अब क्यास्टोल किन कम्पनीलाई विस्तारले किनिसक्यो होइन। अब स्टिल भनेको त अब एउटा चेन सप बनाएर वर्ल्ड वाइजको नम्बर वान कम्पनी होइन। अब यसको त अब टुटिहाल्यो भइहाल्यो। अब त्यसको आयो टोटल, टोटल पनि एउटा जर्मनीको मल्टिनेसनल कम्पनी हो होइन। यी बजारमा छ, यिनीहरू नै मैले फोकस गरेको छु अरू। अब नेपाली मोबिलिटी पनि अब नेपालीसँग सबैसँग अब त्यति इम्प्रुभ गर्ने समस्या हुँदैन। अब स्टिल बढेर त हजार पर्छ होइन। नेपाली भन्नु त तपाईँको अब यसको भाषा रेट त 225 रुपियाँ, हप्पा दाममा त 400 रुपियाँ जातु पाइन्छ। सर्व भने त इन्डियाको रुकुम कम्पनी म त सर्व पनि 300-400 भन्यो। यिनीहरूको ल्याङ्ग्वेजै राम्रो हुने अरे। अब हामी कहाँ कहाँ ल्याङ्ग्वेज मोबाइल ठिक छ छैन भने एउटा ल्याङ्ग्वेज गरेर कम्पनी अनुसार फरक फरक हुन्छ कि के हुन्छ? कम्पनी अनुसार हुन्थ्यो। मल्टिनेसनल कम्पनीहरूको त एउटै हुन्छ, आफ्नो क्वालिटी हुन्छ, आफ्नै तपाईँको किसिमको मन पर्ने हुन्छ। अब ल्याङ्ग्वेज भनेर त अब इन्जिनमा आएर यसले कति लुब्रिकेट गर्छ यो कुरा त थाहा हुनु पऱ्यो। अब टु स्टार हिँड्ने भनेको हाई स्पिड हुन्छ। अब हाई स्पिडमा उसले पेट्रोलमा पिसेर कतिको लुब्रिकेट गरेछ होइन, त्यो त महत्त्वपूर्ण कुरा हो नि। अब लुब्रिकेटै गर्दैन भने त हुँदैन। अब नेपाली मोबिलको के समस्या छ भने तपाईँले जुन तात्दाखेरि नि तात्दाखेरि त अब हाई स्पिड लिनु पऱ्यो, त्यतिखेर चाहिँ उसले चिल्लो पर्ने तिरेन, अनि त्यतिखेर इन्जिन जान्छ। अब होइन नटाक्ने अलि हल्का हल्का चिर्ने तपाईँले कालमा मरिने भने नेपाली मोबिलले पनि काम गर्छ डाउन होइन। तर अब तपाईँको अपरेटिभमा पर्छ हुन्छ। अब यही चिजलाई अब नेपाली मोबिल राखेर तपाईँले स्टार्ट गर्नु गाह्रो एक दिन भने हामीले स्टिल मोबिललाई एक दिन त्यो चलाएर हेर्नुहोस् भने उसले सिधै भन्छ यो राखेको छैन अब भयो। हाम्रो चाहिँ पारम्परिक प्रकारले बिस्तारो पनि अब यो टुटी मोबाइल अरू नेपाली टुटी मोबाइल राखेर तपाईँले चाहिँ 5-6 मिसिन घिगाएर र घरखेत जानु मान्छेले पनि यो बिस्ता मोबाइल टुट्यो अहिले हामीले दिएर चाहिँ उसले के भने घरखेत आफ्नो सबै बजार पनि 15 लाखको जग्गा लियो 1 वर्षभित्र। त्यो भूकम्प बेला त धेरै काम छ होइन। आफ्नो इन्जिन बचिएन, मेसिन राम्रो होइन, राम्रो काम गर्न सकिन्छ। अन्य त अब त्यो चाहिँ काम गर्नु अहिले त्यस्तै अब पहिले आएको चाहिँ बजारमा चाहिँ सर्वोट पाइने हुँदैन। स्टिल हो, स्टिलको चाहिँ अलिक एक्सपेन्सिभ छ, त्यही भएर अब प्लस आइफाईको हिसाबले पनि युज गर्दैन। अब अलरेडी यो इन्डियाको चाहिँ 1000 रुपियाँ, इन्डियामा चाहिँ डिजाइन गरेर 1000 रुपियाँ पर्छ। त्यही जर्मनीमा त आयो भने तपाईँको 1500 रुपियाँ छ। इन्जिनको चाहिँ आयु कति वर्ष हुन्छ? इन्जिनको आयु कति वर्ष हुने भने तपाईँले कति चलाउनु भयो भन्ने कुरा हो। जस्तै कि आयु हुन्छ नि अब यो इन्जिनको आयु त त्यसरी पनि भनेको छ कि अब 5 वर्ष चल्छ भन्ने छ। 5 वर्ष कति घन्टा चल्छ भन्ने कुरा होइन। यो त प्रत्येक 5-6 घन्टामा तपाईँले चाहिँ उ गर्नु पऱ्यो होइन, सर्भिस गर्नु पऱ्यो। अब टुटी मोबाइल तपाईँले राम्रो युज गर्नु पऱ्यो भनेपछि यो तपाईँको भनेको अनुसार के भने किलोमिटरको हिसाबले 1 लाख किलोमिटर चल्छ भन्छ है। अब इन्जिनहरू चाहिँ 1 लाख किलोमिटर चल्छ भन्छ, तर 1 लाख किलोमिटर चल्छ भनेको अर्थ त्यो होइन कि तपाईँले बजारमा जे पनि मोबिल हाल्ने जे पनि चिज हाल्ने भने त त्यो हुँदैन। मान्छे त बाँच्छ, कति बाँच्छ भन्ने कुरा गर्ने हो। बाजेहरू त 80 वर्ष बाँचे थिए, हामी त 5 लाख वर्ष लाग्दैन होइन। हामी खाने चिज नै मिसाउनु पर्छ भने यो इन्जिन पनि अब तपाईँले मोबिल कति राम्रो युज गर्यो। अब मोबिल त तपाईँले 250 पनि मोबिल छ, तपाईँले चाहिँ पर लिटरको 45 रुपियाँ जाने पनि छ। 45 रुपियाँ जाने पर लिटर हालेर 20 रुपियाँ हालेर जाने त फरक परिहाल्छ। अब त्यही त मोटरसाइकल नै अब तपाईँको 28 लाखको मोटरसाइकल छ, अब उसले 45 रुपियाँ मोबिल त हालिहाल्छ होइन, त्यो त खोजिहाल्छ। अब हामीले चाहिँ अब एउटा 20 हजार जाने सेकेन्ड ह्यान्ड मोटरसाइकल किन हामीले यो 45 हजार 45 सय जाने मोबिल त हाल्न सकिँदैन। हामीले हाले त 300 जाने नै हो, तपाईँ यहाँ हो जोसुकैले हाले त त्यही हो, त्यही अनुसारले चल्छ। अब 1 लाख किलोमिटर चल्छ भन्दाखेरि 1 लाख किलोमिटर भनेको अब टु स्टार इन्जिन 1 लाख किलो यो त अब किलोमिटर त देखिँदैन, त्यसलाई कसरी नाप्नु गर्ने त हामीलाई। जब्बैले हामीले 40 स्पिड हाँक्ने भने चाहिँ स्पिड आउँछ, अन्त 40 हिसाबले अब यो कति घन्टामा कति घट्छ भन्ने कुरा आयो होइन। त्यो हिसाब गरेर 1 लाख किलोमिटर चल्छ, तपाईँलाई एउटा सिस्टम हुन सक्छ हुनु। अब 500 घन्टामा तपाईँले चाहिँ लगभग चाहिँ कति किलोमिटर चल्छ भने 500 घन्टामा तपाईँको 4000 किलोमिटर चल्छ, त्यही हिसाबले चल्छ। अब 4000 भने 500 घन्टामा 4000 भन्ने बित्तिकै अब त्यही अनुसार चाहिँ स्पिड पर्छ होइन।
अब हिसाब किताब ठ्याक्कै निकाल्दा त अब यसरी हिसाब गरेर तपाईँले भन्थ्यो त अब आइसी इन्जिनको अहिले कन्फ्युज त छैन नि यो 2 मिनट स्टार्ट गर्ने 3 मिनट रेस्ट गर्ने भनेको के भन्दाखेरि अब तपाईँले प्राइमेट किनेर ल्याउनु भयो होइन लग्ने बित्तिकै स्टार्ट गरेर भाग्न काट्न जाने होइन त्यसले त सेटिङ गर्नु पऱ्यो कि हामीले मलाई मसल किन्दा पनि त 5 सेकेन्ड लगाउनु होइन स्पिडमा हाल्नु भन्छ नि त्यो भनेको अर्थ के त भन्दाखेरि त्यसले सेटिङ गर्न टाइम देऊ भनेको यो पनि त्यही हो अब तपाईँले चाहिँ त्यहाँ त 20 मिनट लेखेको छ कम्पनीले त्यो गर्दाखेरि के भने इन्जिन तपाईँलाई चाहिँ मतलब बिग्रेको हेरेर त्यो भएको हिसाबले हाम्रो आफ्नो थ्योरीले के भने अब नेपालीहरूले के मोबिल हाल्छ हाल्छ होइन हामीलाई त देख्दैन अब योभन्दा बेस्ट के भने 2 मिनट स्टार गर्ने 3 मिनट रेस्ट गर्ने भनेको त्यसले 2 मिनट स्टार गर्ने यो टायरमाथि अथवा चाहिँ तपाईँको चाहिँ परालमाथि अथवा घाँसमाथि अथवा चरमा लगेर अनि तपाईँले गएर 3 मिनट आराम गर्ने अनि त्यसपछि फेरि 2 मिनट गर्ने 3 मिनट आराम त्यसरी 10 पटक चाहिँ मिनिमम गर्नुपर्छ तर सक्नुहुन्छ भने फुल ट्याङ्की सक्नुहुन्छ यही लेख्दै यही हो नयाँ मेसिनको लागि अब हामी नयाँ मेसिनको त सुरु भइरहेको छ अब स्टोर मेसिनको त आफै छ यो चेन्जर कति लिटर चाहिँ तेल हाल्छ तपाईँले भाइ कस्तो भने चेन्जर कति लिटर यो त कम्पनी अनुसार फरक हुन्छ अब स्टिलको चाहिँ 700 ml आउँछ होइन अब लोकल चेन्जरको 500 ml आउँछ बढी चल्ने त्यही हो मार्केटमा पनि 700 ml आउँछ अब सानोमा चाहिँ थोरै आउँछ अब उसको त सानो एउटा चाहिँ रुखमा चढ्ने पनि काट्ने पाउँछ अरू सबभन्दा महँगो छ त्यसको 65,000 भन्छ तपाईँको रुखमा चढ्ने स्टार गर्ने काट्ने 12 इन्चीको मात्र बार्छ त्यहाँ हाँगा साँगो काट्नु लागि त्यस्तो मेसिन पनि सबको छ अब त्यसमा अब हामीले ठुलो मेसिनको दाजुमा त्यसमा त कमै हुन्छ पर मिनट पर मिनट 40 कतिको तपाईँले 40 स्पिड हुनुभएको कसरी थाहा पाउन सकिन्छ त्यो त एडल स्पिड 2800 त तपाईँको मिनिमम चाहिन्छ नि 2800 rpm त मिनिमम चाहिन्छ नि अब पर मिनट कति छ भने हामीले टाइकोमिटर त फिट गरेर हेर्न सकिन्छ नि अब नर्मल्ली तपाईँले कति चलाउँछ भने 40-50 स्पिड मात्र हाल्छ अब त्यो कहिले काहीँ गाह्रो भयो भने तपाईँले चाहिँ 70-80 हाल्छ त्योभन्दा बढी हाल्नै सक्दैन फुल स्पिड त हाल्नै छ मोटरसाइकल फुल स्पिडकै हाल्छ स्पिन्डरले नर्मल्ली हाल्ने भने 40-50 होइन अब यसमा त राख्यो भने त्यो राख्यो भने म चेन्ज चाहिँ हेभी हुन्छ कसैले स्टार्टिङ गर्ने राख्ने भन्छ अब ब्याट्री राख्नु पऱ्यो होइन यो गरेर मेसिन त हेभी हुन्छ नि त्योभन्दा त फर्स्ट लुक राख्यो भने सजिलो हुँदैन होइन तर सबैले बुझै गर्छ तर के भने त्यो अनुसार फर्स्ट लुक राख्दाखेरि के हुन्छ तपाईँलाई ढल गर्नु भएन त्यसले सिधा राख्नु पऱ्यो टु स्ट्रोक इन्जिन भनेकै हल्का तपाईँलाई हुन्छ नि भन्छ नि कसरी क्यालकुलेट गरेर बनाएको हुन्छ भन्ने त्यो त मिटर पाउँछ नि तपाईँलाई त्यो अपरेटिङमा हामी मिटर तपाईँलाई देखाएर मैले मिटर पनि भनेको छु मिटर पनि तपाईँले अब देखाउँछु अर्को मिटीमा चलिरहेको छ होइन अब तपाईँको मोटरसाइकलमा त टाइकोमिटर हुन्छ नि अब पुरानो पुरानो गाडीमा टाइकोमिटर कहाँ हुन्छ हामीले टाइकोमिटर ल्याएर त्यो सबै चेक गर्ने त भने अब तपाईँले चाहिँ अब आरबिएम भनेको के होला भन्दा होइन आरबिएमको पनि आउँछ त्यो आरबिएमको यो बुझाउनलाई यो चाहिन्छ क्या अब तपाईँ आरबिएमको चाहिँ मिनिङ बुझाउनलाई यो सबै चाहिन्छ यति आरबिएम चाहेर भन्यो भने होइन आरबिएम भनेको के हो त होइन यो पनि त क्वेसन छ आरबिएम अब तपाईँहरूले पछि क्वेसन गर्नु म आफैले क्वेसन गर्दैन आरबिएमको पनि मिनिङ आउँदैछ आरबिएम भनेको के हो होइन यसको पनि मिनिङ आउँदैछ मिनिमम चाहिँ 2800 rpm हुनुपर्छ है 2800 चेन्जसँग चाहिँ 2800 rpm चाहिँ स्ट्यान्डर्ड गरेछ तर मोटरसाइकलमा चाहिँ 1200 गरेछ स्कुटरमा 1400 गरेछ स्ट्यान्डर्ड rpm चाहिँ भन्छ तर तेल बढाउनुको लागि के गर्छ तेल माइलेज बढिदियोस् भनेर चाहिँ मोटरसाइकलहरू स्कुटरमा पनि 1000 गरिदिन्छ मोटरसाइकलमा 800 गर्छ त्यो गर्दाखेरि टाइम टाइममा स्टार ठ्याक्क ठ्याक्क पर्ने भन्ने हुन्छ भन्दाखेरि स्टार्टिङ गर्दा जति तेल खान्छ नि स्टार हुँदा त्यति खाँदैन त्यो मान्छेले बुझ्दैन त्यो rpm घटाइदिन्छ तेल घटाएर चाहिँ हुन्छ तर बासमती घटाएको हुँदैन अब यहाँ त लेखे पनि छ के चार डबाट आयो भने रोप्नु पऱ्यो भने स्टार बन्द गरेर राख्छ तर स्टार बन्द गर्दाखेरि के हुन्छ भने कि आजसम्म कसैले आजलाई स्टार बन्द गर्दाखेरि जुन स्टार स्टार्टिङ गर्दाखेरि जुन मोटरसाइकलबाट धुवा निस्किन्छ नि त्यो र तपाईँको पानीसँग कन्ट्याक्ट गरेर हन्डा गऱ्यो भने 1 सेकेन्ड पनि लाग्दैन मान्छेको मनलाई त्यो पैसामा आउँछ
त्यो स्टार्टिङ फेजमा मात्र आउँछ, अरू बेला आउँदैन। र मेरो अगाडि नै फुटरुकमा लडेको थाहा छ। अब मोटरसाइकलको अगाडि गाडीको पछाडि परेको थियो, म साइकल चढ्ने टाउन गर्नु लडेँ। आफ्नो ठाकुर मैले के गर्नु छ, त्यो बितिसक्यो भइसक्यो। मेरो स्टार्टिङ गर्दाखेरि सबभर अब त्यस्तो मान्छेले नपर्ने गरी गर्ने, अब यो भन्ने कुरा हामीलाई चेताउने गर्ने कुरा हो होइन। अब यो रोक्न सक्दैन, अब मोटरसाइकल नचढेको हिँड्न सक्दैन, अब चेनसँग नचढेर काट्न सकिँदैन होइन। अब फेरि पुरानो युगमा हामीले गएर यो के हुन्छ दन्जोरा चलाउने, अब यो चलाउनेलाई सम्भव हुँदैन, त्यसलाई बचेर गर्नु भन्ने कुरा हामीले सावधान मात्र गर्नु कुरा। अब आरपिएमको अर्थ के हो त भन्दाखेरि, आरपिएमको अर्थ के भने पर रेसिङ पर मिनट हो है, रेसिङ पर मिनट हो। तर 28 आरपिएम भन्ने बित्तिकै के आउँछ त भन्दाखेरि, एक आरपिएम भनेको एक साइकल हो, जुन हामीले याद देखाएको छ नि। यो फर्स्टको है, यो पुरै स्ट्रोक हुने इनलेट कम्प्रेसन होइन कम्प्रेसन र एक्जस्ट, यो एक साइकललाई चाहिँ एक आरपिएम भन्छ। भन्दाखेरि अब एक मिनटमा कति चुनी चल्ने भने 28 चुन्ने भयो, एक मिनटमा 28 यो प्रक्रिया हुनेलाई नै 28 आरपिएम भनेको हो। यो टु स्ट्रोकमा पनि त्यही हुन्छ, यो दुईवटा प्रक्रिया चाहिँ कति हुन्छ, 28 चुन्ने हुन्छ। अब त्यो 28 हुन्छ भने त्यसले अब तपाईँलाई के गर्नु पर्यो, यहाँ इन्जिन बनाउँदाखेरि अथवा कुनै पनि तपाईँलाई अपरेटर गर्दा क्योर हुनु भनेको कारण त्यही हो। 28 त यो तलमाथि हुन्छ, एक मिनटमा भनेपछि त क्योर त गर्नु पऱ्यो नि। नबुझेर त गरे त गऱ्यो भयो, नबुझेर तपाईँले गरेर अब मैले त अनुभव गर्दा पनि त सबै बिग्रियो भने, अब यदि प्राइभेटमा दियो भने 5 चल्ने चिज त तपाईँले 5 महिना चाहिँ बिगारेन होइन, त्यही अपरेटर नभएर नै बिग्रेको हो। त्यो भएको हिसाबले अब यो 40 हुन्छ भन्ने कुरा आयो, अब यो चाहिँ तपाईँको 28 हुन्छ, यो पनि त्यस्तै 2 28 प्रक्रिया हुन्छ है। यति कुरा चाहिँ ख्याल गर्नुहोला सर। अब मोबिल कस्तो हाल्ने, कुन मोबिल कहाँ हाल्ने भनेको यो पनि आउँछ है। यहाँ मैले अब कुनै कम्पनीबाट लिएको छु, अब यस्तै डायग्राम लेखेर सजिलो हुन्थ्यो।